वाला से विगत दू वर्ष देखिए अहाँ कह रहे स्वास्थ्य शाखा दरबंदी रिक्त भएको 14 महीना बीती सकता म पटक पटक स्वास्थ्य शाखा में पदस्थापना करी पाऊँ भनेर चिट्ठी भन्दा भन्दै दिदा दिदै पनि अहिलेसम्म स्वास्थ्य शाखा को दरबंदी रिक्त को रिक्तै छ, कसैले दरबंदी में राखेको छैन। पालिकाले जुन हाकिम आए पनि टार्ने काम मात्रै गर्नुहुन्छ, हाकिम पनि तीन चार वटा चेन्ज भइसक्यो। हुँदा हुँदा 12 महिना बितिसक्दा मैले प्रमुख प्रशासकीय अधिकृत र अध्यक्षजीलाई भनेर सर्वप्रथम तपाईहरुले पदस्थापना नगरिदिएको खण्डमा हामी उच्च अदालत राजविराज जान्छौँ भनेर भन्दा उहाँले ल हुन्छ तपाईँ मुद्दा दिन सक्नुहुन्छ भनेर भन्दा मैले उच्च अदालत राजविराजमा मुद्दा दिएको छु र मुद्दा दिएको पनि एक डेढ महिना दुई महिना भयो र हिजो 21 गते को दिन 20 गते मलाई फेरि मुद्दा चलिरहेको बेलामा रिक्त दरबन्दी हुँदाहुँदै मलाई दरबन्दी नै नभएको ठाउँमा फुलफिल दरबन्दी भएको ठाउँमा कामकाजमा खटाइएको छ दसैँको दुई दिन अगाडि। त्यो पदमा अदालतलाई अवहेलना गरेर र कनिष्ठ कर्मचारीको अन्डरमा मानहानि हुने गरी म त्यो पत्र बुझ्न सक्दिनँ र कनिष्ठ कर्मचारीको माथतमा रहेर म काम गर्न सक्दिनँ, त्यो मानहानि हुने र मैले पत्र नबुझ्दाखेरि हिजो 21 गतेको दिन हाजिरी गर्न आउँदाखेरि तिमी हाजिरी नगर कसले भन्यो हाजिरी गर्न, पत्र बुझेर खुरुक्क जाऊ होइन भने मेरो पालिका भन्नायो मेरो पालिका हो, त्यो शब्द चाहिँ कसले भन्यो? अध्यक्षजीले, अध्यक्षजी श्री राम प्रमोद यादव। र विभिन्न धाक धम्की भनौँ न अब फिजिकल हातपात गर्नेसम्म पनि कुराकानी भएको थियो, तर म एउटा कर्मचारी भएको नाताले म डिसिप्लिनमा बस्नुपर्ने भयो र मलाई जाऊ भन्दाखेरि म यो पालिकाबाट घुजेटेर निकालिदिन्छु नजाने भए भनेर भन्दाखेरि म बाहिर निस्केको। अब त्यो कुरो उहाँहरूलाई नै सोध्नुपर्छ आन्तरिक उहाँहरूको के हो। तर म यो पालिकामा स्वास्थ्य शाखा प्रमुखको लागि ज्येष्ठताको आधारमा सबभन्दा अगाडि छु र जुन नेपाल सरकारबाट हुनुपर्ने शैक्षिक योग्यता नेपाल सरकारको मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्तर वृद्धि 6 महिना तालिम लिएको हुनुपर्छ त्यो पनि मसँग छ, अरूसँग नभएको अवस्थामा म स्वत मलाई पदस्थापना गर्नुपर्नेमा के कति कारणले नगरेको हो पदस्थापना त्यो पालिकाको प्रमुख प्रशासकीय अधिकृतसँग बुझ्नुपर्छ। अहिले म पेन्डुलम हाजिरी गर्दै घुम्दै कामै दिएको छैन केही, कसैलाई तिन तिनवटा शाखा दिएको छ, मलाई एउटा शाखा पनि दिन मान्दैन। दरबन्दी नभएको ठाउँमा पटक पटक मलाई टर्चर दिन्छ, कहिले डन्डा पढाउँछ आधारभूत स्वास्थ्य चौकीमा कामकाजमा खट्नु भनेर दरबन्दी नै छैन, कहिले वर्षाभा खटाउँछ, वर्षाभामा फुलफिल छ अलरेडी दरबन्दी, म बिना दरबन्दी भएको ठाउँमा एउटा अधिकृत कर्मचारी कसरी जानु मानहानि हुने गरी र आफूभन्दा कनिष्ठ कर्मचारीको माथतमा आफ्नो नैतिकता र मान मर्यादा त रहँदैन नि। सर्वप्रथम उहाँले भन्नु स्वास्थ्य शाखा प्रमुखको लागि हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्राचार गरेको छौँ, मिति 2088/29 गते। उहाँ सुबालाल शाह फाजिल कर्मचारी हो, यहाँको त्यहाँ हामी पत्राचार चलानी नम्बर 340 2088/29 गते उहाँ फाजिल कर्मचारी भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पठाएछु। र अर्को विषय 2089/12 गते चलानी नम्बर 364 हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई को वरिष्ठ हो को कसो हो, जस्तो सिए हेब छैठो भन्छ म ठुलो र यहाँ हेल्थ असिस्टेन्ट उहाँहरू पनि छैठो भएर भन्छ म पनि वरिष्ठ, त्यसै कारणले हामी यहाँ 7 जना त्यस्तो छ, सिए हेब 5 जना हो शाखा प्रमुखको लागि छैठो र हेल्थ असिस्टेन्ट 2 जना हो। अनि त्यो 2 जना छुट्याउनको लागि हामी फेरि पुनः 2080/5/16 गते 97 चलानी नम्बर पुनः त्यो मन्त्रालयलाई हामी माग गरेछु को वरिष्ठ हो के कसो छ, सिए हेब वरिष्ठ हुन्छ कि हेल्थ असिस्टेन्ट वरिष्ठ हुन्छ, त्यसै कारणले हामी अहिले तत्काल
सात शाखा को प्रमुख को लगी अहिले छैठो अधिकृत नंद किशोर यादव लाई काम काज करना लगी मात्र शाखा को प्रमुख तोकेको छु। त्यसै कारणले अहिलेसम्म शाखा को प्रमुख छैन। सुबालाल शाहले छैठो अधिकृत म वरिष्ठ हो भनेर दाबी गर्नुभएछ, उहाँले अदालतमा पनि दाबी गर्नुभयो, तर अदालतले पनि अहिलेसम्म केही निर्णय निकाले छैन। मेरो विचारमा सुबालाल शाह भनेको यहाँको फाजिल कर्मचारी हो, त्यसै कारणले उहाँलाई मलाई अखारसम्म बस्न दिनुस्, अखारसम्म बस्छु म, सरुवा गराइदिन्छु अरू ठाउँमा गइहाल्छु, त्यसै कारणले उहाँले यता राखे थियो। र अहिले 20 गते हामी उहाँ कामकाजको लागि हाम्रो स्वास्थ्य चौकी बर्छावामा हाम्रो त्यहाँ ल्याब पनि छ, बर्सिङ सेन्टर पनि छ, एकजना छैठो अधिकृतले भएन भने थपको लागि उहाँलाई छैठो अधिकृतको लागि त्यहाँ कामकाज लागि पठाएछु, त्यसै कारणले ऊ नियुक्त खोजेछ। हामी अदालतमा पनि उहाँले मुद्दा हाल्नुभएछ, त्यस कारणले उसलाई दाबी पुगेको अहिलेसम्म छैन। त्यसै कारणले सुबाला शाहले जे भी जे कुरा भनेछ पक्कै झुटो बोलेछ। हामी राजसेवा कर्मचारीले हामी एउटा पालिकाको प्रमुखको नाताले उहाँलाई कामकाज गर्न खटाउनु पर्छ र तत्काल त्यहाँ कामकाजको लागि खटाए गलत हो। विनोद कुमार शाह भनेको हेल्थ असिस्टेन्ट वाला छैठो त भएछ, उसको अन्डर भनेको उसको अन्डरमा छ, चौथो तहको अन्डरमा छैन, हामीसित प्रमाण छ। विनोद कुमार शाह हेल्थ असिस्टेन्ट बराबर सेम उहाँभन्दा वरिष्ठ जनस्वास्थ्य अधिकारी छ, उसको अन्डरमा हामी त्यहाँ पठाएछु तत्काल कामकाज हेर्नको लागि, चौथो तहको होइन। जुन उहाँको आरोप छ सरासर गल्ती हो। हामी उहाँ हिजो भन्नुभएछु तपाईँ चिट्ठी बर्छावाको लागि लिनुहोस्, तपाईँ बर्छावा गएर हाजिर गरेर आउनुहोस्, काम गर्नुहोस्, म केही हातपात उहाँलाई गरेको छैन, छ भने प्रमाण पेस गर। त्यति मुखले बोलेर हुँदैन, उहाँ पहिला पनि भन्नुभयो थियो खारसम्म हामीलाई बस्न दिनुहोस्, त्यसपछि म उहाँलाई भने थियो अनि उहाँलाई कामकाजको लागि त्यो स्वास्थ्य चौकीमा गएर बर्छावा चिट्ठी गएछ, तपाईँ चिट्ठी लिनुहोस्, तपाईँ त्यहाँ जानुहोस्, मेरो भनाइ त्यतिकै हो।